नमस्कार, यो एभी न्यूज खबरको संकेत हो। तपाई अहिले एभी न्यूज एट 2 मा हुनुहुन्छ। म प्रतिमा धरेल। प्रारम्भमा मूल खबर। नेकपा एमालेको महाधिवेशन आयोजक कमिटी बैठक जारी। ओलीको राजनीतिक प्रतिवेदन र पोखरेलको प्रस्तावमाथि छलफल हुँदै। कैलालीको लम्कीमा दुर्घटनाको विषयलाई लिएर स्थानीयद्वारा राजमार्ग अवरुद्ध। माग पूरा नभएसम्म राजमार्ग सुचारू हुन नदिने अडान। भारतको मुम्बई स्थित विजय वल्लभ कोरोना अस्पतालको आईसीयूमा आगलागी। आगलागीमा 13 जना बिरामीको मृत्यु। इंग्लिश प्रिमियर लीग फुटबलमा लेस्टर सिटीको सहज जित। वेस्ट ब्रोम 3-0 गोल अन्तरले पराजित। र आईपीएल क्रिकेटमा बेंगलोरको लगातार चौथो जित। जितसँगै बेंगलोर लीगको शीर्ष स्थानमा। अब खबरको सिलसिला प्रारम्भ गरौं एमाले बैठक सम्बन्धी प्रसंगबाट। नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशन आयोजक कमिटी बैठक प्रधानमन्त्री निवास बालुवाटारमा जारी छ। वैशाख 6 देखि सुरु भएको बैठकमा अध्यक्ष केपी ओलीले पेश गरेको राजनीतिक प्रतिवेदन र महासचिव ईश्वर पोखरेलको सांगठनिक प्रस्तावमाथि छलफल हुने बताइएको छ। त्यस्तै वैशाख 6 गतेको बैठकले कर्णाली प्रदेशका फ्लोर क्रस गर्ने 5 सांसद सहित माधव नेपाल पक्षका 27 जनामाथि कार्यवाही प्रक्रिया अघि बढाउने निर्णय गरेको थियो। सोही निर्णय बमोजिम सोधिएको स्पष्टीकरणको जवाब बिहीबार सबैले दिएका छन्। आजको बैठकमा यस बारेमा पनि थप छलफल हुँदैछ। बैठकमा विष्णु पौडेल संयोजक रहेको शंकर पोखरेल र टोप बहादुर रायमाझी सम्मिलित कार्यदलले केन्द्रीय सदस्यहरूको कार्य विभाजन प्रस्ताव समेत पेश गर्ने बताइएको छ। यो बैठकले स्थायी कमिटी सदस्यहरू चयन गर्ने समेत बताइएको छ। महाधिवेशन आयोजक समितिको बैठक अघि ओलीले वरिष्ठ नेता माधव कुमार नेपालसँग नक्साल स्थित म्यारियट होटलमा 2 दिनसम्म छलफल गरेका थिए। तर सो छलफल पनि निष्कर्ष निकाल्न सकेन। बिहीबार पनि प्रधानमन्त्री ओलीले नेता वामदेव गौतमसँग दिनभर वार्ता गरेका थिए। भूकम्पबाट क्षतिग्रस्त स्वयम्भू महाचैत्य परिसरमा रहेको कर्मराज महाविहारको पुनर्निर्माण सम्पन्न भएको छ। काठमाडौँ महानगरपालिका 15 का अध्यक्ष एवं स्वयम्भू पुनर्निर्माण समितिका अध्यक्ष ईश्वरमान डंगोलले शुक्रबार पत्रकार सम्मेलन आयोजना गरी विश्व सम्पदामा सूचीकृत स्वयम्भू महाचैत्य परिसरमा रहेको कर्मराज महावीर र स्वयम्भूका पुजारी बुद्धाचार्य परिवारका 17 वटा घरको पुनर्निर्माण सम्पन्न भएको जानकारी दिए। यस कार्यको लागि कर्मराज महावीरका 17औं अवतारी गुरु कर्मपा थिनले थाए दोर्जेले आर्थिक भार बेहोरेका थिए। यसैगरी स्वयम्भू परिसरमा सदियौंदेखि बसोबास गर्दै आएका बुद्धाचार्य पुजारी परिवारका 17 वटा घरलाई हाउस पुलिङ प्रणालीबाट एकै ठाउँमा ल्याई एउटै आकारमा पुरातत्व विभागको मापदण्ड अनुसार मौलिक शैलीमा निर्माण गरिएको छ। पुजारी परिवारका घर निर्माण गरेका हुन्। यस कार्यको लागि कर्मराज महाविहार गुम्बाका परम पूजनीय 17औं अवतारी गुरु कर्मपा ठिल्ले ठा दोर्जे ज्यूले आर्थिक भार बेहोर्नु भएको थियो। कर्मराज महाविहार र पोडाकालिक बीच एक सम्झौता गरी यो निर्माण कार्य अगाडि बढाएको हो। पुनर्निर्माण भएको महावीर र घरहरू वैशाख 13 गते सोमबारका दिन सम्बन्धित महावीर र घर धनीहरूलाई हस्तान्तरण गरिनेछ। निजी क्षेत्रको दूरसञ्चार सेवा प्रदायक कम्पनी एनसीएल सामाजिक जिम्मेवारी अन्तर्गत काठमाडौँको मुटुमा रहेको लैनचौर मैदानको निर्माण तथा संरक्षण गर्ने भएको छ। कम्पनीले हरित उद्यान काठमाडौँ महानगरपालिका वडा नम्बर 26 मा रहेको लैनचौर मैदानमा बनिरहेको छ। उद्यानमा मिनी फुटबल मैदान, बास्केटबल कोर्ट, खुला जिमखाना
र बालबालिकाका लागि खेल्ने स्थान लगायतका स्थान रहनेछन्। एनसीएल र काठमाडौँ महानगरपालिका वडा नम्बर 26 को सहकार्यमा उद्यान निर्माण तथा संरक्षणका लागि समझदारी पत्रमा हस्ताक्षर भइसकेको छ। समझदारी अनुसार एनसीएलले काठमाडौँ महानगरपालिकाले तयार तथा स्वीकृत गरेको डिजाइन अनुसार लैनचौर हरित उद्यान निर्माणको कार्य गरिरहेको छ। परम्परागत ढुङ्गेधारा उद्यानमा बनाउने मानिसहरूका लागि पार्किङ, शौचालय सुविधा र सोलर बत्तीको व्यवस्था यस उद्यानमा निर्माण गर्ने एनसीएलले जनाएको छ। सेतो मच्छिन्द्रनाथको रथ यात्रा अशक्त, वृद्ध-वृद्धा, बालबालिका आदिले पनि घर टोलमै बसेर दर्शन गर्न पाउन् भन्ने उद्देश्यले नगरका विभिन्न भागमा यात्रा गर्ने प्रचलन रहे अनुसार बिहीबार तेस्रो दिनको रथ यात्रा गरियो। हिन्दू, बौद्ध, नाथ समुदाय सबैले श्रद्धापूर्वक पूजाआजा गर्ने सेतो मच्छिन्द्रनाथको तेस्रो दिनको रथ यात्रा गर्ने क्रममा बिहीबार हनुमान ढोका दरबार परिसरको कालभैरव मूर्ति अगाडिबाट रथ यात्रा सुरु भई काष्ठमण्डप, जयसी देवल, ज्यावाहा हुँदै लगन पुराई तेस्रो दिनको रथ यात्रा सम्पन्न भएको थियो। रथ यात्राका क्रममा ठाउँ ठाउँमा पूजाआजा गर्नुका साथै रथमा ध्वजा पताका चढाएका थिए। रथ यात्रामा सांस्कृतिक बाजागाजाका साथै गुरुजुको पल्टनको पनि सहभागिता रहेको थियो। तेस्रो दिनको रथ यात्राको अवलोकन जीवित देवी कुमारीद्वारा पनि गरिएको थियो। शुक्रबार लगनटोल स्थित मच्छिन्द्रनाथको आमा मानिने लोकेश्वरको सेतो मच्छिन्द्रनाथको रथले 3 पटकसम्म परिक्रमा गराई अन्तिम दिनको रथ यात्रा हुँदैछ। सो पश्चात शनिबार रथबाट मच्छिन्द्रनाथको मूर्ति झिकी खर्ट जात्रा गरी केलटोल स्थित मन्दिरमा फर्काइएपछि जात्रा सम्पन्न हुन्छ। एबी न्यूज खबरका लागि राकेश डङ्गोलको रिपोर्ट। बजारमा माग बढेपछि पाँचथरको कुम्याक गाउँपालिकाले अकबरे खुर्सानीलाई सम्भावनाको रूपमा हेर्न थालेको छ। घरायसी परियोजनाका लागि मात्रै खेती गर्दै आएका कुम्याकका किसानले यस्तो व्यावसायिक खेतीको विस्तार गर्न थालेका छन्। कुम्याक गाउँपालिकाको 1 नम्बर वडाले चालु आर्थिक वर्ष 2077-78 को 2 लाख रुपैयाँबाट खुर्सानी खेतीलाई प्रवर्धन गरेको छ। वडाको आप्लुङ कृषि फार्ममा 50,000 अकबरे खुर्सानीको नर्सरी उत्पादन गरी 250 कृषकलाई निःशुल्क वितरण गरेको हो। गत वर्ष हरियाली अभियानबाट प्रशंसा बटुलेको वडाले अकबरे खुर्सानीबाट कृषकलाई आत्मनिर्भर बनाउने प्रयास गरेको छ। अकबरे खुर्सानीको बिरुवा निःशुल्क पाएका वडावासी हर्षित भएका छन्। खालका र अझै पनि नयाँ जो कृषि सम्बन्धी ज्ञानहरू हैन र बिरुवा वितरण जो अहिले भइरहेछ यस्तो चाहिँ निरन्तर भइरहेछ र अरू अन्य जो समय सापेक्ष बिरुवाहरू आइरहेछन् यिनीहरूलाई चाहिँ निरन्तरता दिनुपर्छ भन्ने लागिरहेछ मलाई। होइन यो त साह्रै खुसी लाग्यो। यस्तो वडा कार्यालय चाहिँ यस्तो सुविधा कृषकहरूलाई दिएकोमा चाहिँ मलाई धेरै खुसी लागेको छ। वडाले नर्सरीमा उत्पादन गरेको 50,000 अकबरे खुर्सानी जनही 100 देखि 1000 सम्म बिरुवा वितरण गरेको छ। यसैगरी खुर्सानी रोप्ने र उत्पादन गर्ने विधिको बारेमा समेत कृषि शाखा कार्यालयले किसानहरूलाई जानकारी दिएको छ। बिरुवा वितरण कार्यक्रम मार्फत शाखाले कृषकलाई खुर्सानी खेतीका लागि जानकारी दिएको हो। जुन बिरुवालाई कसरी बचाउने भन्ने कुरा उहाँलाई थाहा नहुन सक्छ र यो व्यावसायिक ढङ्गले नै लैजाने र व्यावसायिक रूपले नै बढाउने भन्ने भएको भएर उहाँहरूलाई जुन प्रविधिहरू सिकाउँदा जुन तौर तरिकाहरू छ त्यो तौर तरिकाहरू दिँदा उहाँलाई धेरै सहयोग हुन्छ र प्लस उहाँहरूलाई के पनि गरेका छौँ भने यो अहिले उहाँहरूलाई यो बिरुवा वितरण गर्दै हामीले दिए तापनि अझै नबुझेका कुराहरू नबुझेका प्रविधिहरू अझै त्यसमा कुनै समस्या आएमा हाम्रो कृषि विकास शाखामा हामी वडा कार्यालयले वातावरणीय पर्यावरण जोगाउन यसअघि आर्थिक वर्ष 2074-75 मा टिक रङको 50,000 बिरुवा र आर्थिक वर्ष 2076-77 मा 50,000 खोटे सल्लाहको बिरुवा निःशुल्क वितरण गरेको थियो। त्यस्तै चालु आर्थिक वर्षमा भने अकबरे खुर्सानी खेतीलाई व्यावसायिक बनाउँदै जीविकोपार्जनमा थप सहयोग पुर्याउने उद्देश्यले वडामा कार्यक्रम लागू गरिएको कार्यालयले जनाएको छ।
विगत वर्षहरूमा पनि धेरै कृषक साथीहरूले अकबरेबाट धेरै आर्थिक आय स्रोतहरू आम्दानीहरू गरेको हामीलाई महसुस नै छ र अवगत नै छ। त्यसले गर्दाखेरि यो कमभन्दा कम पानीले पनि अकबरे खेती गर्न सकिने, त्यसले गर्दाखेरि यहाँको कृषकहरूको आम्दानी आय स्रोत र आर्थिक वृद्धि दरलाई यो अकबरे खोर्सानीले परिवर्तन गर्न सक्छ। वडामा निर्वाचित जनप्रतिनिधिले सुक्खा क्षेत्रको पर्यावरण जोगाउन हरियाली अभियानदेखि अकबरे खुर्सानीबाट किसानलाई आत्मनिर्भर बनाउन खोज्ने पहल प्रशंसायोग्य छ। तर किसानले उत्पादन गरेको कृषिजन्य वस्तुको बजारीकरणमा भने चासो दिनुपर्ने सरोकारवालाहरू बताउँछन्। रमेश थापा, पाँचथर। दर्शकवृन्द, कैलालीमा बसको ठक्करबाट एकजनाको मृत्यु भएपछि हिजैबाट आक्रोशित आफन्तले पूर्व पश्चिम राजमार्ग अवरुद्ध गरेका थिए र भर्खर मात्र राजमार्गमा यातायात सुचारू भएको खबर हामीलाई प्राप्त भएको छ। यसै विषयमा थप जानकारी गराउनका लागि हामीसँग पुनः जोडिँदै हुनुहुन्छ संवाददाता मङ्गल बास्कोटे। मङ्गल, राजमार्गमा यातायात सुचारू भएको हो? भर्खरै मात्रै जुन हिजो साँझ 6 बजेबाट अवरुद्ध राजमार्ग भर्खरै अहिले 2 बजे मात्रै सहमति पश्चात सुचारू भएको छ। हिजो दिउँसो 3 बजेतिर गौरीगङ्गा नगरपालिका वडा नम्बर जुन 1 अवस्थित जुन राजीपुरमा बसको ठक्करबाट लम्कीचुवा नगरपालिका वडा नम्बर 4 का ललित रावतको मृत्यु भएको थियो। मृत्यु पश्चात आक्रोशित आफन्तहरूले पूर्व पश्चिम राजमार्ग जुन लम्की क्षेत्रभित्र पर्ने पूर्व पश्चिम राजमार्गलाई अवरुद्ध पारेका थिए, टायर बालेका थिए भने आवतजावतमा रोक लगाएका थिए, यतिसम्म कि बाइक समेतलाई चल्न दिएका थिएनन्। आज अहिले भर्खरै 2 बजे मात्रै आफन्त, जिल्ला प्रशासन कार्यालय, जुन बस व्यवसाय समिति र प्रहरी बीचको समन्वयमा त्यहाँको चाहिँ सहमतिको प्रयास भएको थियो। बारम्बारको सहमति असफल भइसकेपछि भर्खरै मात्रै 2 बजे सहमति जुट्यो र सहमति जुटिसकेपछि भर्खरै यहाँका यातायातका साधनहरू सुचारू भएका छन्। स्थानीयहरू आफ्नो गन्तव्यमा लागेका छन् भने जुन यात्रुहरू पनि हुनुहुन्थ्यो अलपत्र पर्नु भएको थियो आफ्नो गन्तव्य स्थानमा लागिसकेको अवस्था छ। आफन्तको सबै मागहरू पूरा गरिएको हो? आफन्तहरूले राखेको मागमा केही मागहरू उहाँहरूले पनि थाती राख्नुभयो र यतातिरबाट पनि सहमतिको प्रयासका लागि यतातिर लचकुनु पर्यो र यता पनि लचकुनु पर्यो भन्दाखेरि दुवै समूहको केन्द्रबिन्दु मिलाएर पीडितलाई उचित क्षतिपूर्ति र चालकलाई कारबाहीको माग गरिएको थियो र नाबालकलाई उच्च शिक्षाको कुरा गरिएको थियो। यसमा सबैको तालमेल मिलेर सहमति भएर लगभग पीडितका सबै माग सम्बोधन हुने गरी सहमति भएको अवस्था छ। हुन्छ, जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो कैलालीबाट हाम्रा संवाददाता मङ्गल बास्कोटे र कैलालीमा भएको दुर्घटना पश्चात चाहिँ आफन्तहरूले राजमार्ग अवरुद्ध गरे पछाडि भर्खरै मात्र राजमार्गमा यातायात सुचारू भएको खबर हामीलाई दिँदै हुनुहुन्थ्यो। अब बाँकी खबर। नागरिकको सुरक्षा, अपराध नियन्त्रण र अनुसन्धानमा झापा प्रहरीमाथि प्रश्न उठेको छ। अपराध अनुसन्धानमा अब्बल मानिएको प्रहरीले पछिल्लो समय जिल्लामा घटेका घटनामा प्रभावकारी रूपले काम गर्न नसक्दा जनविश्वास समेत गुमाउँदै गएको छ। नागरिकको सुरक्षा, अपराध नियन्त्रण र अनुसन्धानमा झापा प्रहरीको पछिल्लो कारबाही कमजोर देखिएको छ। जिल्लामा घटेका घटनामा प्रभावकारी रूपले काम गर्न नसक्दा प्रहरी अधिकारीमाथि नै प्रश्न उठ्न थालेको छ। प्रहरी लापरवाहीको कारण अपराधका घटनाको प्रभावकारी अनुसन्धान हुन नसकेको नागरिकहरूले गुनासो गर्न थालेका छन्। 2 साता अघि जिल्लाको बिर्तामोड तथा अर्जुन धाराका 2 व्यक्ति 3 दिनको अन्तरालमा मृत फेला परे। बिर्तामोड स्थित गाउँले होटलका सञ्चालक तिलक निरौलाको शव 4 आली स्थित पूर्व पश्चिम राजमार्गदेखि 100 मिटर पूर्व प्रगति सामुदायिक वनभित्रै चैत 22 गते फेला पर्यो। यो घटना सेलाउन नपाउँदै 3 दिन अघि अर्जुनधारा नगरपालिका 6 कालीझोडका 50 वर्षीय गौतम परियारको शव बिर्तामोड स्थित सुगम पेट्रोल पम्प नजिक फेला पर्यो।
उनी मासु पसलमा काम गर्दै आइरहेका थिए। दुवै व्यक्तिको हत्या भएको हुन सक्ने प्रहरीको अनुमान छ, तर लामो समय भइसक्दा समेत प्रहरीले वास्तविकता पत्ता लगाउन सकेको छैन। घटनाहरू भएको छन्। अहिले पछिल्लो समय लगभग चारालीमा एउटा र मेची नगरपालिकाको चाराली अवस्थित जङ्गल क्षेत्रमा एउटा चाहिँ मृत अवस्थामा एकजना व्यक्ति फेला पर्नु भएको थियो। त्यस्तै बिर्दामोडमा एउटा अनि अस्ति एउटा चाहिँ सुरुङ्गामा पनि एउटा घटना भएको छ, जसमा संलग्न व्यक्ति चाहिँ समातेर अहिले अनुसन्धानको दायरामा हुनुहुन्छ, उहाँ समातिसक्नु भएको छ र एउटाको हकमा चाहिँ उहाँको के हो भन्ने विषयमा पनि पोस्टमार्टम रिपोर्टको हामी वेटिङ गरिरहेका छौँ। अपराध अनुसन्धानमा नेपाल प्रहरी दक्षिण एसियाकै उत्कृष्ट मानिन्छ, तर पछिल्लो समय जिल्लामा घटेका घटनामा प्रहरीको कार्यक्षमतामाथि जनविश्वास गुम्दै गएको छ। जिल्लाको शान्ति सुरक्षालाई मजबुत नै पारिएको दाबी छ। हाम्रो प्रहरी एकदमै संवेदनशील भएर उहाँहरू लागिरहनु भएको छ। यसमा चाहिँ अब विभिन्न तथ्य प्रमाण होइन त्यो आधारमा चाहिँ त्यसमा चाहिँ उहाँहरूले चाहिँ अब टेक्निकल पार्टहरू छ, त्यसमा विभिन्न एक्सपर्टबाट उहाँले अनुसन्धान गर्नुहुन्छ होइन। त्यसपछि गएर त्यसको चाहिँ एकदमै त्यसलाई महत्त्व दिएर त्यसको चाहिँ अनुसन्धानको गहिराइसँग पुगेर वास्तविकता उहाँले ल्याउनुहुन्छ र मलाई लाग्छ त्यसमा एकदमै संवेदनशील भएर जिल्ला प्रहरी कार्यालय झापा लागिरहेको स्थिति हो। निजी व्यवसायीहरूको छाता संगठन बिर्तामोड उद्योग वाणिज्य सङ्घ र स्थानीय सरकार बिर्तामोड नगरपालिकाले प्रशासन समक्ष शान्ति सुरक्षाको प्रत्याभूति राज्यले दिनुपर्नेमा जोड दिएका छन्। उनीहरूले सुरक्षा माग गर्दै ज्ञापन पत्र पनि बुझाएका छन्। व्यवसायीहरूलाई चाहिँ दिनदाडै अपहरण शैलीमा यसरी उसको प्रकृति हेर्दाखेरि जुन गाउँले होटलको सञ्चालक हुनुहुन्थ्यो उहाँको त्यो प्रकृति हेर्दाखेरि उहाँलाई मारे नै जस्तो भन्ने अवस्था हामीले बुझेका छौँ। जहाँसम्म प्रशासन पनि यसमा एकदम सूक्ष्म तरिका लागिरहेको हामीले त्यो बुझेका छौँ र केही ल्याब टेस्टहरू पनि अहिले आएको छ र अलिकति व्यवसायहरू चाहिँ अब यस्तो घटनाहरू व्यवसायमा यसरी दिनदाडै लगेर हत्या गरिन्छ भने अवश्य पनि व्यवसायहरू अलिकति प्रताडितै भएका छन्, डरेर आएका छन्। अब यस्तो कुराहरूले गर्दाखेरि प्रशासनले पनि अलिकति यो कुरालाई चाहिँ एकदम मध्यनजर गरेर तिलक निरौला र गौतम परियारको हत्याको सत्य तथ्य पत्ता लगाई घटनामा संलग्न अपराधीलाई यथाशीघ्र कानुनी दायरामा ल्याउन स्थानीयले माग गरेका छन्। झापामा गुमेको शान्ति सुरक्षालाई फर्काउन प्रहरीले जति सक्दो छिटो नागरिकको विश्वास जित्ने काम गर्न ढिलो गर्नु हुँदैन। झापाबाट सन्तोष नेउपानेको रिपोर्ट। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आगामी असार महिनासम्ममा नेपालमा थप 3 लाख व्यक्तिमा कोभिड-19 संक्रमण देखा पर्न सक्ने अनुमान गरेको छ। बिहिबार प्रतिनिधि सभाको अर्थ समितिमा भएको छलफलमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोभिड-19 को युके भेरिएन्टको संक्रमण दर उच्च भएको र नेपालमा अहिले युके भेरिएन्ट देखा परेकाले अबको 3 महिनामा संक्रमण दर उच्च हुने देखिएको बताएको हो। हामी कहाँ पनि युके भेरिएन्टको भाइरस छ, यो अत्यन्त सङ्क्रमणशील छ। यो सङ्क्रमणशील भाइरसले समुदायमा असाध्यै नराम्रोसँग फैलावट गर्छ। अब अहिले हामीले यो टार्गेट पपुलेसन भनेको 72% पपुलेसनलाई खोप लगाउँदाखेरि 2 करोड 15 लाख मान्छेलाई खोप लगाउनु पर्ने हुन्छ। अब 2 करोड 15 लाख मान्छेलाई 2 डोज खोप लगाउँदाखेरि हामीलाई 4 करोड 30 लाख हाराहारी खेर जाने दर पनि क्यालकुलेट गर्दाखेरि 5 करोडको हाराहारीमा हामीलाई खोपको डोजहरू आवश्यक पर्ने हुन्छ। सचिव अर्यालले पछिल्लो केही दिन यता काठमाडौँका अस्पतालमा आएका कोरोना संक्रमित बिरामीहरूको स्थिति छिटो क्रिटिकल अवस्थामा पुग्ने गरेको देखिएको जानकारी पनि दिए। गत वर्ष देखिएको भेरिएन्टमा 1 जना संक्रमितले अरू 4-5 जनामा सार्न सक्ने भए पनि अहिलेको भेरिएन्टमा 1 जनाले 40 देखि 70 जनासम्मलाई सार्न सक्ने देखिएको छ। यसैगरी सचिव अर्यालले कुल जनसङ्ख्याको 72% कोभिड-19 विरुद्धको खोप लगाउने योजना मन्त्रालयले बनाएको पनि बताए। उनले त्यसअनुसार 2 करोड 15 लाख मानिसहरूलाई खोप लगाउँदा 4 करोड 30 लाख र खेर जाने दर सहित करिब 5 करोड खोप आवश्यक पर्ने बताए। उनले सबै खोप खरिदका लागि करिब 48 अर्ब लगानी गर्नुपर्ने देखिएको पनि जानकारी दिएका छन्। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले कोभिड-19 संक्रमणको रोकथाम तथा नियन्त्रण गर्ने सम्बन्धमा सरकारलाई निर्देशन दिएको छ।
बिहिबार बसेको समितिको बैठकले कोभिड-19 को रोकथाम तथा नियन्त्रणमा सरकारले गम्भीरता नदेखाएको भन्दै प्रभावकारी रूपमा रोकथाम र नियन्त्रणका लागि सरकारलाई निर्देशन दिएको हो। केन्द्रीकृत एवं रणनीतिक कार्ययोजनाको निर्माण, त्यसको प्रभावकारी कार्यान्वयन र व्यवस्थापन कार्यमा सहयोग र सहकार्यका लागि सरकारको पहल गतिमा सबै राजनीतिक दल, जनस्वास्थ्य विज्ञ र सम्बन्धित सरकारवालाहरूको सहभागितामा सर्वपक्षीय उच्च स्तरीय समिति, कार्यदल तथा अनुगमन समिति निर्माण गरी यस महामारी विरुद्धको महाअभियानमा क्रियाशील बनाउने। समितिले कोरोना रोकथामका लागि स्वास्थ्य मापदण्डको कडाइका साथ पालना गराउन, आइसोलेसन कक्ष र आइसियू को क्षमता विस्तार गर्न, अक्सिजन आपूर्ति वृद्धि गर्न, सबै उमेर समूहका नागरिकलाई सहज रूपले शीघ्र खोप लगाउने व्यवस्था मिलाउन पनि सरकारलाई निर्देशन दिएको छ। कोरोना महामारीको कारण देखाउँदै सरकारले 5 देशका लागि वैदेशिक अध्ययन स्वीकृति पत्र अर्थात् नो अब्जेक्सन लेटर दिन तत्कालका लागि बन्द गरेको छ। सरकारको यो निर्णयले अध्ययनका लागि विदेश जान खोजेका हजारौं विद्यार्थी मर्कामा परेका छन्। नेपालबाट वार्षिक झण्डै 35,000 को हाराहारीमा विद्यार्थीहरू अध्ययनका लागि विदेश जाने गरेका छन्। यसरी अध्ययनका लागि विदेश जाँदा उनीहरूले शिक्षा मन्त्रालयबाट वैदेशिक अध्ययन स्वीकृति पत्र अर्थात् नो अब्जेक्सन लेटर लिनुपर्ने हुन्छ। तर कोरोना महामारीका कारण विगतको वर्ष यता विद्यार्थीहरू विदेश जान पाइरहेका छैनन्। पछिल्लो समय शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले नो अब्जेक्सन लेटर पाइसकेका विद्यार्थी पनि गन्तव्य देशमा जान नपाएको भन्दै जापान, अस्ट्रेलिया, दक्षिण कोरिया, बंगलादेश र चीनमा अध्ययनका लागि नो अब्जेक्सन लेटर नै दिन बन्द गरेको छ। यता सरकारको यो निर्णयले आफूहरू मारमा परेको विद्यार्थीहरूले गुनासो गरेका छन्। जुन अहिले लास्ट समयमा लास्ट अवस्थामा आएर के गर्दै भने सरकारले फेरि नो अब्जेक्सन लेटर पनि बन्द गरिदियो। अब नो अब्जेक्सन लेटर बन्द गर्दाखेरि हामीलाई चाहिँ एकदम धेरै असर परिरहेको कारणले गर्दाखेरि हामी सँगसँगै हामी स्कलरसिप नभएको भन्दा पनि अब स्कलरसिपमा जानेहरूलाई चाहिँ झन् बढी असर परिरहेछ। नेपालमा शिक्षाको स्तर खस्कँदै गएको र अवसरको पनि अभाव भएको भन्दै उच्च शिक्षाका लागि ठूलो संख्यामा विद्यार्थीहरू विदेशिने गरेका छन्। यस कार्यमा विद्यार्थीहरूलाई शैक्षिक परामर्श केन्द्रहरूले सघाउ पुर्याउँदै आएको छ। यसरी शिक्षा मन्त्रालयबाट स्वीकृति प्राप्त शैक्षिक परामर्श केन्द्रको संख्या 1473 रहेको छ। केन्द्रका अनुसार सरकारको हठात निर्णयले 10,000 विद्यार्थी प्रत्यक्ष रूपमा प्रभावित भएका छन्। त्यो विद्यार्थीहरू जो स्कलरसिपमा उहाँहरूले 1 रुपैयाँ पनि तिर्नु पर्दैन, उहाँहरूको हकमा चाहिँ सरकारले बरु वैकल्पिक व्यवस्था गर्न पाएदेखि र अथवा एनओसी जारी गरिदिने जसको ट्युसन फी तिर्नु पर्दैन, तर चाहिँ इमिग्रेसन पासेसको व्यवस्था चाहिँ त्यसले हुने गरी जारी गरिदिन पाए हुन्थ्यो। अन्यथा चाहिँ अब यसै पनि 10,000 विद्यार्थी मारमा छँदैछन्। यता शिक्षा मन्त्रालय अन्तर्गतको वैदेशिक अध्ययन अनुमति पत्र व्यवस्थापन शाखाले भने विद्यार्थीहरूलाई सहज बनाउन यस्तो निर्णय लिएको बताउँछ। कोरोनाको दोस्रो लहर देखाउँदै कतिपय देशले आगमनमा रोक लगाएको र गएकाहरूले पनि समस्या भोग्नु परेको गुनासो आएकाले यस्तो निर्णय गरिएको वैदेशिक अध्ययन अनुमति पत्र व्यवस्थापन शाखाको भनाइ छ। ती देशमा जानको लागि र अरू सबै प्रक्रिया गर्नुभयो, तर एउटा कोभिड प्लस अर्को भनेको उहाँहरू चाहिँ जुन भिजा प्रक्रियाका द्वारा जानुपर्ने थियो उहाँले सजिलैसँग भिजाको पनि एक्सेस नपाएको कारणले गर्दा उहाँहरू त्यहाँ सम्बन्धित ठाउँमा पुग्नु भएन। नपुगेपछि उहाँले गुनासो गर्नुभयो, हामी जान पाएनौँ, किन एनओसी दिइराखेको भन्ने हिसाबले त्यसलाई मन्त्रालयले सुनवाई गरेको। कोरोना महामारीका बेला आफ्नै ढङ्गको स्वास्थ्य सुरक्षा मापदण्ड बनाउनु हरेक देशको अधिकारको विषय हो, तर यस्तो परिस्थितिमा विद्यार्थीको भविष्य नै अन्यलमा पार्नुभन्दा सरकारले ती राष्ट्रहरूसँग संवाद गरी विद्यार्थीहरूको आवागमन सहज बनाउन आवश्यक रहेको देखिन्छ। क्यामेरामा मनोज खड्काका साथ सृजना मिश्रको रिपोर्ट। नेपाल आयल निगमले झापाको भद्रपुर स्थित चन्द्रगढी विमानस्थलमा हवाई इन्धन डिपो निर्माण प्रक्रिया अघि बढाएको छ। हवाई इन्धन डिपो निर्माणका लागि आयल निगम र नेपाल नागरिक उड्डयन प्राधिकरण बीच सम्झौता भएसँगै प्रक्रिया अघि बढेको हो।
अस्थायी रूपमा ट्याङ्कर मार्फत हवाई इन्धन उपलब्ध गराउँदै आएको नेपाल आयल निगमले अन्ततः चन्द्रगढी विमानस्थलमा हवाई इन्धन डिपो स्थापनाको तयारी थालेको हो। 3 वर्ष अघिदेखि निगमले चन्द्रगढी विमानस्थलमा अस्थायी रूपमा हवाई इन्धनको सेवा उपलब्ध गराउँदै आएको थियो। हाल भारतको सिलगढीबाट काकडभिट्टा नाका हुँदै ल्याइएको हवाई इन्धन विराटनगर लगेर गुणस्तर परीक्षणपछि पुनः चन्द्रगढी विमानस्थल लैजाने गरिएको छ। यसले लागत खर्च झन बढेपछि चन्द्रगढी विमानस्थलमा हवाई इन्धन डिपो बनाउने निष्कर्षमा नेपाल आयल निगम 4 आली पुगेको हो। जुन अहिले हामीले विराटनगरबाट हवाई इन्धन ल्याइरहेका छौँ, त्यो विराटनगरबाट हवाई इन्धन ल्याउने प्रक्रिया भनेको चाहिँ सिलगढीबाट लोड भएर आउने र विराटनगर जाने, विराटनगरबाट क्वालिटीका कुरा केही चरणहरू पार गरेर मात्रै स्टक ट्रान्सफर भएर हवाई इन्धन डिपो भद्रपुरमा हवाई इन्धन हामीले स्टक राख्ने गरेका छौँ र बिक्री वितरण गर्ने गरेका छौँ। आगामी असारभित्रमा हवाई इन्धन भण्डारण संरचना निर्माण गर्ने गरी निगमले उड्डयन प्राधिकरणसँग चैत 4 गते सम्झौता गरेको छ। सम्झौतापछि 10 दिनको माग धान्ने गरी 60,000 लिटर क्षमताको हवाई इन्धन भण्डारण गृह निर्माण गर्न प्राधिकरणले 7 कट्ठा जग्गा निगमलाई उपलब्ध गराएको छ। हवाई इन्धन डिपोको निर्माणपछि दुईतर्फी इन्धनको लोड बोकेर उड्नु पर्दा यात्रु र सामानको ओसार प्रोसारमा एयरलाइन्स कम्पनीले बेहोर्दै आएको झन्झट सकिने प्राधिकरणको विश्वास छ। जस्तो कि अब यहाँलाई थाहा छ 45 मिनट, अब 40 मिनट 45 मिनटको लामो फ्लाइट हो होइन। अब तेल काठमाडौँबाटै भरेर ल्याउनु पर्दाखेरि अब स्वाभाविकैले के छ भने कम प्यासेन्जर बोकेर कम कार्गो बोकेर आउनुपर्ने हुन्छ। अब यहाँ चाहिँ तेल हाल्न पायो भनेदेखि त्यो तेल बराबरको चाहिँ प्यासेन्जर पनि बोक्नु पायो, कार्गो पनि बोक्नु पायो भनेपछि यसले एयरलाइन्सहरूको बिजनेसमा सपोर्ट पनि गर्छ र तुलनात्मक रूपमा चाहिँ यसले के छ भने अब ग्राहकलाई पनि कस्टमरलाई पनि केही सस्तो होइन, अब सस्तो दरमा चाहिँ उनीहरूले सेवा सुविधा पाउन सक्छ। 5 करोड रुपैयाँको लागतमा चन्द्रगढी विमानस्थलमा इन्धन डिपो निर्माण हुन लागेको हो। डिपोको निर्माणपछि हवाई इन्धनको लागत घट्ने निगमले विश्वास लिएको छ। संरचना निर्माणसँगै भद्रपुरको हवाई इन्धन काठमाडौँको भन्दा कम मूल्यमा उपलब्ध हुने विमान कम्पनीका कर्मचारीहरू बताउँछन्। विराटनगरबाट ल्याउने गर्थ्यो, अहिले अब यहाँ सायद सिलगढीबाट आउँछ होला। अनि यहाँ स्टोर भएपछि धेरै सजिलो सस्तो पर्छ। चन्द्रगढी विमानस्थलबाट दैनिक बुद्ध एयरले 5 वटा, यति एयरले 2 वटा र श्री तथा शौर्य एयरलाइन्सले दैनिक 1-1 वटा उडान भर्दै आएको विमानस्थल कार्यालयले जनाएको छ। यो विमानस्थल हुँदै झापा, इलाम, पाँचथर, ताप्लेजुङ सहित भारतका विभिन्न राज्यका करिब 1000 यात्रुले दैनिक यात्रा गर्ने गरेका छन्। सन्तोष नेउपाने, झापा। कञ्चनपुर जिल्लालाई पूर्ण खोप सुनिश्चितता तथा दिगोपना घोषणा गरिएको छ। जिल्ला पूर्ण खोप समन्वय समिति कञ्चनपुरद्वारा बुधबार आयोजित कार्यक्रममा कञ्चनपुर जिल्लालाई पूर्ण खोप सुनिश्चितता तथा दिगोपना घोषणा गरिएको हो। लक्षित उमेर समूहका बालबालिकाहरूलाई मापदण्ड अनुसार खोपको मात्रा दिइएको सुनिश्चित भइसकेपछि कञ्चनपुर जिल्लालाई पूर्ण खोप सुनिश्चितता तथा दिगोपना घोषणा गरिएको छ। कञ्चनपुर जिल्लाका सबै स्थानीय तहहरूमा स्वास्थ्य कर्मीहरू र महिला स्वास्थ्य स्वयंसेविकाहरूको संयुक्त टोली परिचालन भई घरधुरी सर्वेक्षण गरिएको थियो। त्यससँगै खोप समन्वय समितिले समेत अनुगमन गरी ओडा हुँदै जिल्लाका 9वटै स्थानीय तहहरूलाई पूर्ण खोप सुनिश्चितता तथा दिगोपना घोषणा गरी कञ्चनपुर जिल्लालाई सुदूरपश्चिम प्रदेशको दोस्रो जिल्लाका रूपमा पूर्ण खोप सुनिश्चितता तथा दिगोपना घोषणा गरिएको हो। अनुगमनको क्रममा घर दैलो पनि पुगेका छौँ, वाडावाडा पनि पुगेका छौँ। पूर्ण खोप सुनिश्चितताको लागि मोहन लगायत स्वास्थ्यका टिम हामी 9वटा कञ्चनपुर जिल्लाको 9वटा पालिकामा गएर आज हामी जिल्ला नै घोषणा गर्न गइरहेका छौँ। कञ्चनपुर सहित सुदूरपश्चिम प्रदेशका सबै जिल्लामा लक्षित उमेर समूहका बालबालिकाहरूलाई मापदण्ड अनुसार खोपको मात्रा दिइएकोले क्रमशः जिल्लागत रूपमा घोषणा गर्दै यही वैशाख 20 देखि 25 गते भित्र सुदूरपश्चिम प्रदेशलाई नै पूर्ण खोप सुनिश्चितता तथा दिगोपना घोषणा गर्ने तयारी भइरहेको छ। महिनाको 20 देखि 25 गते भित्र हामी सुदूरपश्चिम प्रदेशलाई पूर्ण खोप सुनिश्चितता र दिगोपनाको प्रदेशको रूपमा हामी सुदूरपश्चिमलाई स्थापित गर्न चाहन्छौँ। मन्त्री सुवेदी सहित सुदूरपश्चिम प्रदेशका प्रदेशसभा सदस्यद्वय प्रकाश रावल र लालबहादुर खड्का, सुदूरपश्चिम प्रदेशका स्वास्थ्य निर्देशक डाक्टर गुणराज अवस्थी तथा विभिन्न स्थानीय तहका जनप्रतिनिधिहरूले पूर्ण खोप सुनिश्चितता तथा दिगोपनाका लागि महिला स्वास्थ्य स्वयंसेविकाहरूको महत्त्वपूर्ण भूमिका रहेको भन्दै प्रशंसा गरेका छन्। गाउँका हरेक कुना कन्दरामा
नयाँ जन्मेको शिशुलाई र नयाँ बच्चालाई खोपको जागरण गराउने र सबै खोपहरू लगाउने जुन वातावरण सिर्जना गरेर अहिले हामीले यो जिल्लालाई पूर्ण रूपले सबै खोपहरूको सुनिश्चितता घोषणा गरिरहेका छौँ। कञ्चनपुर जिल्ला मलाई लाग्छ सायद पहिलो दोस्रो जिल्ला हो नेपालभरि नै महिला स्वयंसेविकाको व्यवस्थापन गर्ने कुरामा हामी लागेको हौँ। त्यसो हुनाले उहाँहरूको जुन खालको क्रियाशीलता समाजमा रह्यो र त्यस पछाडि स्वास्थ्यको क्षेत्रले जुन ढङ्गले आफूलाई अगाडि बढायो त्यो अत्यन्त उल्लेखनीय छ भन्ने मलाई अहिले पनि लाग्छ। विक्रम सम्वत 2034 सालबाट विस्तारित भई निरन्तर जारी रहेको खोप अभियानलाई प्रभावकारी बनाउन र दुर्गम गाउँ बस्तीसम्म पनि पुर्याउन सरकार र सम्बद्ध सबै पक्षको भूमिका सराहनीय छ। अहिले देशका विभिन्न जिल्लाहरूलाई पूर्ण खोप सुनिश्चितता तथा दिगोपना घोषणा गरिए पनि घोषणालाई सार्थक र दिगो बनाउन सम्बन्धित सबै पक्षको निरन्तर सहयोग आवश्यक देखिन्छ। एभी न्यूज खबरका लागि हरिश चन्द्र बाग, कञ्चनपुर। कोरोना संक्रमितका लागि वीरगञ्ज स्थित नारायणी अस्पतालको आकस्मिक भवनमा 35 शय्याको आइसोलेसन वार्ड बनाइएको थियो। हाल सो अस्पतालमा करिब 32 जना संक्रमित उपचारको क्रममा छन्। तर कोरोना संक्रमित उपचार र रेखदेखमा सरकारवाला निकायबीच समन्वय नहुँदा समस्या भयावह बन्दै गएको छ। वीरगञ्जमा रहेको एकमात्र नारायणी सरकारी अस्पताल अहिले आकस्मिक कक्षलाई कोभिड अस्पताल बनाइएको छ। हामी सजिलै हेर्न सक्छौँ कोरोना पेसेन्टसँग भेटघाट गरेर सजिलै मान्छे आवत जावत गरिरहेको छ र सर्वसाधारणसँग पनि संक्रमित हुने संख्या र त्यसको डर पनि त्यति नै रहेको छ। जसैले दुईजना व्यक्ति अहिले आइसोलेसन वार्डबाट बाहिर आउनुहुन्छ, उहाँसँग पनि संक्रमित हुने संख्या 17% छ। यसको त व्यवस्थापन छैन। व्यवस्थापन छ तर उहाँहरूले आफै के अरे आफ्नो रिस्क लिएर आफै होइन हामी जान्छौँ भन्छ। तपाईँले स्थानीय प्रशासनको सहयोग लिनुभयो भने होइन, हामीले सक्छौँ कुरा गर्छ। अहिले यी पक्षभित्र भेटघाट गर्ने वा आफन्तहरूले चाहिँ अस्पताल व्यवस्थापनले कुनै पनि किसिमको सुविधा आफूहरूलाई नदिएको, यहाँसम्म खानपिन समेतको आफूहरूलाई गाह्रो रहेको, डाक्टरहरू समयमा चेक जाँच गर्न नआउने, अक्सिजन लगायतको पनि कमी भएको बताइरहेका छन् स्थानीयहरू। कोरोना संक्रमण कतिको खतरनाक रहेको छ र यसले कतिसम्म आम जनमानसलाई हानि पुर्याउन सक्छ भन्ने उदाहरण अहिले हामी भारतलाई हेर्न सक्छौँ, जहाँ न त शमशान घाट खाली छ न त कुनै त्यस्तो ठाउँ जहाँ सद्गत गर्ने गरिन्छ। ठुलो ठुलो लाम लागेका छन् त्यहाँका मृतकका परिवारहरू। के वीरगञ्जलाई पनि केही अवस्थामा पुर्याउन यहाँका स्थानीय सरकार लागि परेका छन् त? कागजमा मात्र गरिएको त्यो सहमति व्यवहारमा भने देख्न सकिएन। जमासे भेट ती संक्रमितहरूसँग भेटघाट गरेर पुनः जनमानसमा घुलमिल गर्ने यस्ता व्यक्तिहरूलाई कसले रोकिदिने त? संक्रमितको संख्या पनि बढ्ने र मृतकको संख्याहरू पनि बढ्ने र बढिरहेका छन्। यस्ता संक्रमितहरूको ख्याल राख्ने उनका आफन्तहरू। अबको दिन पर्सा जिल्लाको लागि कतिको घातक हुनेछ र यसले देशमा नै कस्तो असर पुर्याउने छ हेर्न बाँकी नै छ। पर्सा जिल्लाबाट राजन रोनियार। विगतका वर्षमा रामनवमीको अवसरमा निकै चहल पहल हुने गरेको जनकपुर धाम यस वर्ष सुनसान झैं देखिएको छ। कोरोना संक्रमणको दोस्रो लहर सुरु भएसँगै त्रास बढेको छ भने धार्मिक क्रियाकलापहरू प्रभावित हुन थालेका छन्। भगवान रामको जन्मोत्सवको अवसरमा उनको ससुराली जनकपुर धाममा खासै चहल पहल देखिएको छैन। जनकपुर धामको प्रसिद्ध धार्मिक स्थल राम मन्दिर सुनसान छ। विगतका वर्षहरूमा जन्मोत्सवका अवसरमा हजारौंको संख्यामा साधु सन्तहरू आउँथे, तर यसपालि तिनीहरू पनि नआएको मन्दिरका महन्तहरू बताउँछन्। आन सालको अनुपातमा अलिकति केही पनि चहल पहल यहाँ छँदैछ अहिलेसम्म। आन साल त साफै लकै लागेको थियो, ठाउँ ठाउँबाट कोही आउन सक्थेन। लेकिन यहाँ लोकल मान्छे र यसको आजको दिन यहाँ देवीको पूजाको पनि अलि विशेष रूपमा भिडभाड छ, अरू कुनै खास छैन। मन्दिरमा पूजापाठ लगायतका गतिविधि सञ्चालनमा रहे पनि बाहिरबाट भक्तजन आएका छैनन्।
उनीहरू पनि अहिले कोरोनाबाट जोगिनु पर्छ, पूजा त पछि गरे पनि हुने मनोस्थितिमा रहेका छन्। जनकपुर धाममा रामनवमीलाई विशेष अवसरका रूपमा लिइन्छ, तर यसपटक बाहिरका भक्तजन आएका छैनन्, जसका कारण व्यापार व्यवसाय पनि प्रभावित भएको छ। मेला नहीं लगले, बिक्री नहीं भेले, आदमी सबके आदमी नहीं जुट पले, उतना मीठा मोर बॉर्डर बंद कर देले छे, आदमी नहीं अले। जनकपुर धाममा मात्र नभई पुरै मिथिला अञ्चलमा कुनै उत्सव राम सीताको गुणगान बिना त्यो उत्सव पूर्ण हुन सक्दैन। कोरोनाले महोत्सवलाई, राम जन्मोत्सवलाई निकै प्रभावित तुल्याएको, त्यसै कारण चाहिँ स्थानीय केही व्यक्तिहरू मात्रै पूजापाठ गर्न आएका छन्। नेपालका विभिन्न ठाउँबाट या भारतबाट कुनै पनि श्रद्धालु यो रामनवमीमा आएका छैन र यसको प्रभाव चाहिँ राम मन्दिरको प्राङ्गणमा देख्न सकिन्छ। एबी न्यूज खबरका लागि सुजित कुमार झा, जनकपुर धाम। सिद्धिचरण राजमार्गको स्तरोन्नतिमा सरकारले व्यवस्था गरेको भन्दै स्थानीयवासी आन्दोलनमा उत्रेका छन्। 20 वर्ष अघि निर्माण कार्य सुरु भएको यो राजमार्गको तल्लो भेगलाई सरकारले व्यवस्था गरेको उनीहरूको गुनासो छ। सिद्धिचरण राजमार्गको तल्लो भेगलाई सरकारले व्यवस्था गरेको भन्दै त्यस क्षेत्रका बासिन्दाहरू आक्रोशित भएका छन्। उनीहरूले ठाउँ ठाउँमा अवरोध खडा गरी अनिश्चितकालसम्म बन्द गरेका छन्। र वास्तवमा सरकारले गर्नुपर्ने पहिलो प्राथमिकताको आधारमा यो सिद्धिचरण राजमार्गलाई तपाईँको लेन्थदेखि लिएर चाहिँ यसको सम्पूर्ण ब्ल्याकटप गर्नुपर्ने कुरा चाहिँ अहिले नेपालमा रहेका सरकार प्रमुखको ध्यान त्यति नपुगेको जस्तो महसुस सम्पूर्ण जनताले गरेको छ र यसैको उसमा चाहिँ टेकेर जनताले चाहिँ आन्दोलन गर्न खोजेको। तराई पहाड हिमाल क्षेत्र जोड्ने उद्देश्यले युग कवि सिद्धिचरण श्रेष्ठको नामबाट नेपाली सेनाले 6 वर्ष जति लगाएर 2058 सालमा खनेको उक्त सडक अहिले 20 वर्ष बितिसक्दा पनि निर्माण कार्य सम्पन्न हुन सकेको छैन। सडकको स्तरोन्नति हुन नसक्दा त्यस क्षेत्रका जनताले चरम कष्ट र क्षति बिहोर्न बाध्य छन्। हामीलाई यति धुलो खाछौँ, यति धुलो खाछौँ, धुलो छ, धुवा, यस्तो चाहिँ हेर्दै अवस्था यस्तै छ देख्दैखेरि ज्यादै चाहिँ अब कष्ट छ। यहाँको जनताहरूलाई ज्यादै चाहिँ अब शास्ति भोग्नु परेको छ। प्रदेश 2 को सिराहाको मिर्चैयामा पूर्व पश्चिम राजमार्गसँग जोडिएर प्रदेश 1 को उदयपुरको कटारी घुर्मी हुँदै ओखलढुङ्गा, सोलु र खोटाङ जोडिन्छ। कटारीदेखि घुर्मीसम्मको सडक अति जीर्ण अवस्थामा छ। खाल्टो, धुलो र साङ्गुरो बनेका कारण कष्टकर यात्राका साथै अनगिन्ती दुर्घटनाले धन जनको क्षति भएको छ। जहाँ यहाँबाट हिँड्दाखेरि वहाँ पुग्नलाई धेरै गाह्रो छ। अब हामी त गाडीमा चढ्दा यसो केही होला भनेर बाइकहरू हिँड्नलाई धेरै अप्ठ्यारो। माथिल्लो सगरमाथाको ठुलो हिस्सा जोड्ने सडक भएकाले सरकारले स्तरोन्नतिका साथै सुचारू गर्नुपर्नेमा मर्मत सुधारको काममा करोडौं रकम सिद्ध्याउने काम मात्र भएको छ। लाहान सडक डिभिजनले लगानी अनुरूपको काम समेत नगरेर झारो टार्ने काम मात्र गर्दै आएको स्थानीयको आरोप छ। यसैबीच कटारी नगरपालिकाले यो आन्दोलनलाई स्वाभाविक ठानेको छ। यसपालि चाहिँ प्रधानमन्त्रीज्यूले पनि अर्थमन्त्रीलाई यो बजेट हालिदिनु भनेर आश्वासन दिनुभएको छ। त्यो मानेमा चाहिँ म एक मानेमा चाहिँ खुसी पनि छु, तर छिटोभन्दा छिटो यो बाटो बन्नुपर्छ र राज्य सरकारले यसको निमित्त पर्याप्त बजेट राख्नुपर्छ र अर्को यो बाटोको निमित्त छुट्टै डिभिजन कार्यालय स्थापना गर्नुपर्छ भन्ने चाहिँ मेरो मान्यता छ। सवारी साधनहरू अनिश्चितकाल रूपमा रोकिएपछि यात्रुहरू अलपत्र परेका छन्। एम्बुलेन्स बाहेकका सवारी साधन चलेका छैनन्। आफूहरूको माग पूरा गर्न उनीहरू सङ्घर्ष समिति नै गठन गरी आन्दोलनमा उत्रिएका छन्। भोटराज राई, उदयपुर। अब पालो एभिन्यूज एट स्पोर्ट्सको। मलेसियालाई 69 रनले हराउँदै नेपाल शीर्ष टोली बन्दै त्रिदेशीय T20 सिरिजको फाइनलमा पुगेको छ। एक खेल अगाडि नै फाइनलमा पुगेको नेपाल समूह विजेता बन्न सफल भएको हो। टियु मैदानमा टस जितेर मलेसियाले बलिङ रोज्यो। पहिले ब्याटिङ गरेको नेपालले 20 ओभरमा 7 विकेट गुमाउँदै 217 रन बनायो। यो सिरिजमा 3 खेलमा अर्धशतक बनाएका कुशल भुर्तेल 16 रनमा आउट भए। त्यसपछि आसिफ शेख र कप्तान ज्ञानेन्द्र मल्लले दोस्रो विकेटका लागि 73 रनको साझेदारी गरे।
ज्ञानेन्द्र 41 र आसिफ शेखले 42 रन बनाए। लगत्तै विनोद भण्डारी 8 रनमा र दिपेन्द्र सिंह ऐरी 33 रनमा आउट भए। यतिखेर नेपालले 5 विकेट गुमाउँदै 148 रन बनाएको थियो। यसपछि करण केसीले आक्रामक ब्याटिङ गरे। उनले 13 बलमा 7 छक्का सहित 44 रनको विस्फोटक ब्याटिङ गरेपछि नेपालले 217 रन बनायो। बलिङमा फर्ती साफ, अनवर रहमान र सैयद अजिजले 2-2 विकेट लिए। जवाफमा 118 रनको विजयी लक्ष्य पछ्याएको मलेसिया 19.1 ओभरमा सम्पूर्ण विकेट गुमाउँदै 148 रनमा समेटियो। मलेसियाका लागि अमुनुद्दिन रमलीले 41 र अहमद फेजले 31 रन बनाउँदा अन्य खेलाडी क्रिजमा टिक्न सकेनन्। बलिङमा सन्दीप लामिछाने, सोमपाल कामी र कमल ऐरीले समान 3-3 विकेट लिए। यसरी 69 रनको शानदार जितमा 6 अङ्क सहित नेपाल शीर्ष स्थानमा रहँदै फाइनलमा प्रवेश गर्यो। 5 अङ्क सहित दोस्रो स्थानमा रहँदै नेदरल्यान्ड्स फाइनलमा पुग्दा मलेसिया भने 1 अङ्क सहित प्रतियोगिताबाट बाहिरियो। नेपाल र नेदरल्यान्ड्स बीचको फाइनल खेल शनिबार हुनेछ। अब पालो एभी न्यूज एट मौसमको। हाल देशको पहाडी भूभागहरूमा आंशिक बदली रहे बाँकी भूभागमा मौसम सामान्यतया सफा रहेको छ। अपराह्न सुदूरपश्चिम प्रदेश, कर्णाली तथा गण्डकी प्रदेशका पहाडी भूभागहरूका केही स्थानहरूमा मेघगर्जन, चट्याङ र हावाहुरी सहित हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 26 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 10 डिग्री सेल्सियस बीच रहने अनुमान छ। आज सूर्योदय बिहान 5:31 भयो भने सूर्यास्त साँझ 6:33 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्यूज खबर। नमस्कार।